हेलो साथीहरु नमस्कार। म हजुरहरुलाई आज यस सिलिङ फ्यानको प्रब्लमको बारेमा देखाउन गइरहेको छु। यसमा चलाउँदाखेरि आवाज आइरहेको छ, चुँ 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 गरेर आवाज आउँछ र म हजुरहरुलाई यसको कस्तो आवाज आइरहेको छ भनेर पनि म चलाएर देखाउने छु। र यसमा बेरिङको प्रब्लम हो वा अरु केही हो। यदि बेरिङको प्रब्लम छ भनेपछि म हजुरहरुलाई यसको बेरिङ चाहिँ हामीले कसरी चेन्ज गर्न सकिन्छ भनेर यसै भिडियो मार्फत देखाउने छु। र अब म यसलाई एकपल्ट हजुरहरुलाई चेक गरेर देखाउने छु। ल भिडियो अन्तिमसम्म हेर्नु होला। र यसलाई हामीले चलाउँदा चाहिँ कस्तो आवाज आइरहेको छ म हजुरहरुलाई देखाउन गइरहेको छु। ल हेर्नुस्, यसलाई चाहिँ हामीले चाहिँ यसमा अब लाइन दिँदा चाहिँ ल यसमा यस्तो आवाज आइरहेको छ। र यसमा हाम्रो जहाँसम्म हाम्रो बेरिङको प्रब्लम छ, यसको बेरिङ चाहिँ हामी चेन्ज गरेर हजुरहरुलाई देखाउने छौं। र यसलाई हामीले अब खोल्ने छौं र यसको बेरिङलाई कसरी चेन्ज गर्न सकिन्छ र यसको कनेक्सनहरुलाई कसरी गर्न सकिन्छ भनेर म हजुरहरुलाई यस भिडियो मार्फत देखाउने छु। र यसरी चाहिँ हामीले यदि यसको बेरिङ सिलिङ फ्यानको बेरिङ खराब भएमा चाहिँ घरैमा पनि कसरी बनाउन सकिन्छ भनेर म हजुरहरुलाई देखाउन गइरहेको छु। यदि हजुरहरुलाई अलिकति पनि इलेक्ट्रिकको ज्ञान छ भनेपछि हजुरहरुले घरैमा पनि बनाउन सक्नुहुनेछ। तर काम गर्दा चाहिँ हामीले सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। इलेक्ट्रिक लाइनमा काम गर्दा चाहिँ हामीलाई करेन्ट लाग्ने सम्भावना हुन्छ र सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। ल हेर्नुस्, हामीले यसको जुन क्यापेसिटरको यो जुन सकेट छ यसलाई हामीले खोल्यौं, यो होल्डरलाई। यो पनि हाम्रो भाँचिएको छ। ल यसको हामीले यो क्यापेसिटरको यो होल्डरलाई निकाल्यौं र यसपछि हामीले यो क्यापेसिटरको कनेक्सन चाहिँ हाम्रो यो एउटा हरियो वायरमा र एउटा यो सेतो वायरमा गरेको छ। ल र हाम्रो यसको कोइल ठीक छ वा छैन भनेर कसरी चेक गर्न सकिन्छ भनेर पनि म हजुरहरुलाई देखाउँछु। यसको कोइल हामीले कसरी चेक गर्ने र यसलाई हामीले यो सिरिज बोर्डको आवश्यकता पर्छ। र यो यसमा हाम्रो कुन रनिङ, कुन स्टार्टिङ र कुन कमन हो भनेर कसरी छुट्याउने हेर्नुस्। एउटा चाहिँ हामीले जस्तै एउटा रातो वायरमा लगायौं र एउटा हरियो वायरमा लगायौं। यो चाहिँ हाम्रो सिरिज बल्ब बलिरहेको छ। र अर्को चाहिँ हामीले यो सेतो वायरमा लगाउँदा पनि सिरिज बल्ब यसरी हल्का ग्लो गर्छ भने हाम्रो यो चाहिँ हाम्रो कमन वायर हुन्छ। र यो दुईटा वायरमा लगाउँदा चाहिँ हाम्रो यो सिरिज बल्ब हल्का कम उज्यालोमा बल्ने हुन्छ। म हजुरहरुलाई देखाउँदै छु। ल हेर्नुस्, यस्तो बिस्तारै बलेपछि चाहिँ हाम्रो यो दुईटा वायर चाहिँ हाम्रो क्यापेसिटरको कनेक्सनको वायर हो भनेर बुझ्नुपर्छ। ल हेर्नुस्, अब चाहिँ म यसको स्क्रुलाई खोल्न गइरहेको छु। र यो हामीले खोल्दा हामीले यसो जस्तै हामीले यसरी चाहिँ जुन यो कोइल छ यसमा यसरी चाहिँ हामीले निशान लगाइदिएपछि पछि चाहिँ ठिक्क यसै अनुसारमा हामीले यसको यो जुन लाइन लगाएको छ पछि चाहिँ यही लाइनमा चाहिँ यस्तै गरेर
ठिक्क हिसाबमा मिलाएर हामीले स्क्रु कसेपछि हाम्रो पछि यो जुन स्क्रु लगाउने भाग यो यता पर्न सक्छ। त्यसैले चाहिँ फरक त पर्दैन, तर पनि हाम्रो यसरी सेन्टर मिलाएर लगाएपछि यो चाहिँ हाम्रो मिलाउन सजिलो हुन्छ। त्यसैले चाहिँ हामीले यसरी चाहिँ हल्का तानेपछि हामीलाई यसको कोइलको सेन्टर मिलाउन सजिलो हुन्छ। ल हेर्नुहोस्, र अब हामी चाहिँ यसलाई बाहिर निकाल्नेछौँ। ल हेर्नुहोस्, यसलाई हामीले बाहिर निकाल्यौँ र यो चाहिँ हाम्रो बेरिङ चाहिँ जाम भइरहेको छ, आवाज गरिरहेको छ। र यसलाई हामी हल्का यो ठोकेर चाहिँ निकाल्नेछौँ। ल यसरी हामीले हल्का ठोकेमा यो हाम्रो जुन स्टार्टर छ यो चाहिँ बाहिर निस्कियो। र अब चाहिँ हामी ल हेर्नुहोस्, यो पनि हाम्रो आवाज गरिरहेको छ बेरिङ। यो दुईटै बेरिङलाई हामी चेन्ज गर्नेछौँ। र यो बेरिङलाई चाहिँ हामीले कसरी निकाल्ने, हामीले यसको बेरिङ निकाल्नको लागि यस्तो यो पुलरको आवश्यकता पर्छ। यो जुन पुलर छ यस्तो पुलरको आवश्यकता पर्छ र यसमा यस्तो पत्ती लागेको हुन्छ र यसमा यो 6201 र 6202 निकाल्ने हाम्रो यो साइज बनेको हुन्छ। यो जुन ठाउँमा यो मोटोतिर छ यो 6202 लाई निकाल्छ र यो मसिनो ठाउँ भएको 6201 लाई निकाल्छ। र म अब यो जुन 6202 बेरिङ छ यसलाई निकालेर हजुरहरूलाई देखाउँछु। यसलाई पहिला चाहिँ यसलाई राख्ने, त्यसपछि हाम्रो यो यसरी यसलाई चाहिँ यसरी हल्का घुमाउने र यसपछि यो पत्तीलाई यो बिचमा यसरी हाल्ने र यसमा चाहिँ त्यसपछि यसमा यो प्वाल हुन्छ। यो प्वालमा चाहिँ हामीले यसरी किला पेचकस केही पनि राख्न सकिन्छ। मैले यसमा यो चाइनिज किला राखेको छ। यसले चाहिँ हाम्रो जुन हाम्रो यो नटलाई घुमाउने बेला चाहिँ हाम्रो यो बाङ्गो हुँदैन। ल हेर्नुहोस्, यसरी चाहिँ यसलाई यसरी चाहिँ घुमाउँदै लग्ने, कस्दै लगेमा चाहिँ हाम्रो यो बेरिङ चाहिँ निस्किरहेको हुन्छ। ल हेर्नुहोस्, यो बेरिङ चाहिँ हाम्रो निस्किसक्यो र यसपछि हामीले किला निकाल्ने र यो पत्तीलाई निकाल्ने र यो हाम्रो बेरिङ चाहिँ निस्किसक्यो। यसरी चाहिँ हामीले यो बेरिङलाई निकाल्न सकिन्छ। र यसमा चाहिँ फेरि हामीले अर्को बेरिङ हाल्नेछौँ र यसै गरी हामीले यो जुन 6201 बेरिङ छ यसलाई पनि निकाल्नेछौँ। यसलाई पनि निकाल्ने सेम तरिका हो। यो हामीले यो 6201 को साइडतिर यसरी हाल्ने र यसपछि पहिला चाहिँ हामीले यो यसको जुन कटौरी छ यसलाई राख्ने र यसपछि यसलाई चाहिँ हामीले यसको नटलाई यसरी कसने र यसमा यो जुन पत्ती छ यो पत्तीलाई चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, पत्तीलाई राखिसकेपछि हामीले यसको यो नटलाई
यसरी घुमाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् यो पनि हाम्रो बेरिङ निस्किसक्यो। ल यसरी चाहिँ हामीले यसको बेरिङलाई सजिलैसँग निकाल्न सकिन्छ। यो दुईटै बेरिङलाई हामीले निकाल्यौँ र यसपछि चाहिँ हामीले यसलाई हल्का कपडाले सफा गर्नेछौँ र सफा गरिसकेपछि हामी यसमा चाहिँ नयाँ बेरिङ हाल्नेछौँ। यो 6202 बेरिङ हो र यसमा चाहिँ हाम्रो 6201 बेरिङ छ। यसलाई दुईटै बेरिङलाई चाहिँ हामी चेन्ज गर्नेछौँ। यसरी चाहिँ यो बेरिङ चाहिँ प्याक भएर आउँछ र यसपछि चाहिँ हामीले यसरी यसको बेरिङलाई खोल्नु पर्ने हुन्छ। ल हेर्नुहोस् हाम्रो चाहिँ बेरिङ चाहिँ स्मुथ हुन्छ, तर पनि हामी यसमा हल्का यसलाई यसको माथिको यो रिङ छ यसलाई निकालेर यसमा चाहिँ हामी हल्का ग्रिस चाहिँ हालिदिनेछौँ। यो चाहिँ हाम्रो यसमा ग्रिस हालेपछि अलि धेरै दिनसम्म चल्ला भनेर चाहिँ हामी यसमा चाहिँ यो ग्रिस अझै भरिदिँदैछौँ। ल यसपछि हामीले यसलाई लगाइदिने, यो सजिलैसँग लगाउन सकिन्छ र फेरि हामीले अर्कोतिरबाट पनि हामीले यसलाई हल्का यसरी उठाएमा यो चाहिँ निस्किन्छ। ल यसरी चाहिँ हामीले यसमा मजासँग ग्रिस लगाइदिएपछि हाम्रो यो फ्यान स्मुथली तरिकाले घुम्ने हुन्छ। र यसपछि हामीले जुन यो माथिको रिङ छ यो रिङलाई बसाइदिने र यसपछि चाहिँ हामीले यसमा पनि यसै गरी ग्रिस हाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस् नहाल्दा पनि हाम्रो यो चाहिँ ग्रिस चाहिँ यसमा हुन्छ, तर हामीले यसमा ग्रिस अलिकति यहाँबाट हामीले हालिदिन्छौँ भनेपछि पछि चाहिँ हाम्रो यो लङ टाइमसम्म चाहिँ हाम्रो यो ग्रिस चाहिँ लङ टाइमसम्म चल्छ र हाम्रो बेरिङ चाहिँ काटिन पाउँदैन। यसले चाहिँ हाम्रो ग्रिसले गर्दाखेरि लुब्रिकेट भइराख्छ र हाम्रो बेरिङमा चिकनाहट भइराख्छ र बेरिङ हाम्रो बढी टाइमसम्म चल्छ। त्यसैले चाहिँ हामी यो बेरिङमा यो ग्रिस चाहिँ हाल्ने गर्छौँ। ल हेर्नुहोस् नयाँ बेरिङमा पनि हामीले ग्रिस हाल्यौँ र अब म यसलाई बसाउने छु। यसलाई हल्का हल्का हामीले हतौडाले ठोकेपछि यो चाहिँ बस्छ र हामीले यसलाई हतौडाले चाहिँ बिस्तारै यसरी
ल हेर्नुहोस् यसरी चाहिँ हामीले यसलाई मजासँग बसाउन सकिन्छ। र यसपछि चाहिँ हामी यसमा पनि हामी यस्तै गरी यो बेरिङलाई बसाउने छौँ। ल यसरी राख्ने र हल्का हल्का गरी हामी यसमा चारैतिरबाट बिस्तारै यस्तरी बसाएमा यो हाम्रो बेरिङ चाहिँ बस्छ। ल हेर्नुहोस् यो हाम्रो बेरिङ चाहिँ मजासँग बसिसक्यो। र यसपछि चाहिँ हामीले जुन यो रिङ छ यो रिङलाई पनि यसै गरी यसमा बसाउने छौँ। यसपछि चाहिँ हामीले यसको जुन साफ्ट छ यो साफ्टमा पनि हल्का हल्का यसरी ग्रिस लगाउँछौँ। र यो पछाडिपट्टि पनि हामीले यसको साफ्टमा चाहिँ यसरी ग्रिस लगाउने। र यसपछि हामीले यो कोइललाई चाहिँ यसरी हाल्ने। ल हेर्नुहोस् यहाँ हाम्रो कोइल चाहिँ मजासँग बसिसक्यो। र अब चाहिँ हामी यो जुन यसको यो माथिको यो तलतिरको भाग छ यसले चाहिँ हामी यसरी राख्नेछौँ। र पहिला चाहिँ हामी यसमा यो स्प्रिङलाई चाहिँ बसाल्नेछौँ। ल हेर्नुहोस् स्प्रिङलाई बसाल्यौँ र यसपछि चाहिँ हामीले यसलाई यसरी राखेर जुन चाहिँ हामीले अघि न यसमा कटिङ गरेका जुन लाइन तानेका थियौँ त्यसमा चाहिँ बसालेर ल हेर्नुहोस् यहाँनिर चाहिँ हाम्रो यो लाइन बनाएको छ। र अब यसरी राखेर चाहिँ हामी यसलाई फिट गर्नेछौँ। र अब हामी यसमा यो स्क्रुहरू बसेर टाइट गर्नेछौँ।
ल हेर्नुहोस् यसमा हामीले सबै स्क्रु लगाइसक्यौँ र यसपछि हामीले बिस्तारै बिस्तारै यसलाई यो स्क्रुहरूलाई टाइट गर्दै जानुपर्ने हुन्छ। जुन हाम्रो यो सिंगल स्क्रु छ यसलाई मात्र हामीले टाइट गर्ने। अहिले चाहिँ हाम्रो यो स्मुथली चलिरहेको छ। ल हेर्नुहोस् यो चाहिँ हाम्रो एकदम स्मुथली सिलिङ फ्यान चलिरहेको छ। र यसलाई चाहिँ हामी अझै यो प्लासले पनि अझै टाइट गर्ने प्रयास गर्दैछौँ। ल हेर्नुहोस् यसमा चाहिँ हामीले यो सबै स्क्रुहरूलाई टाइट गरिसक्यौँ र अब हामी यसको कनेक्सन गर्नेछौँ र यसलाई चाहिँ हामी फेरि एकपल्ट यसरी चेक गरेर हेर्दैछौँ। ल हेर्नुहोस् यो चाहिँ हाम्रो कमन हो र यसरी बारी बारी गरेर चेक गरेर हेर्ने जसमा चाहिँ बढी लाइट ग्लो हुन्छ त्यो चाहिँ हाम्रो कमन हुन्छ। जस्तै यसमा सेतोमा लगाएँ हरियोमा लगाएँ बोलेन र कम बोल्यो र यसरी चाहिँ हामीले जस्तै रातोमा सेतोमा लगाएर बढी बोल्दैछ र सेतो र हरियोमा लगाएर बोलिरहेको छैन र रातो र हरियोमा लगाएर बोल्दैछ र यो रातो भनेको हाम्रो कमन वायर हो। ल हेर्नुहोस् यो हरियोमा पनि बोल्यो र रातोमा पनि सेतोमा पनि बोल्यो। यो हाम्रो रातो भनेको कमन वायर हो। यो दुईटा चाहिँ हाम्रो रनिङ स्टार्टिङको वायर हो। यसमा चाहिँ हाम्रो क्यापेसिटरको कनेक्सन हुन्छ र यो हाम्रो स्लो चाहिँ बोलिरहेको छ। एकदम हल्का उज्यालो चाहिँ आउँछ यसमा। ल हेर्नुहोस् र यिनी दुईटामा चाहिँ हाम्रो बढी उज्यालो आउँछ र यिन दुईटामा चाहिँ हाम्रो क्यापेसिटरको कनेक्सन हुन्छ। र अब म हजुरहरूलाई यसमा यो क्यापेसिटरको कनेक्सन गरेर हजुरहरूलाई देखाउँछु। ल र यो क्यापेसिटर हाम्रो ठिक छ वा खराब छ भनेर पनि हामीले हल्का यसरी चेक गर्न सक्छौँ। यो क्यापेसिटरको दुईटै पोइन्टमा यसरी हिट लगाउने र यो हल्का ग्लो गर्छ। हेर्नुहोस् गरेपछि यो दुईटा वायरलाई चाहिँ हामीले स्पार्किङ गरेर हेर्दा यसो चट्ट गरेर आवाज आउनु पर्ने हुन्छ। जति जोरको स्पार्किङ हुन्छ त्यति नै हाम्रो क्यापेसिटर चाहिँ हाम्रो पावरफुल छ भनेर बुझ्न सकिन्छ। यो खराब भएमा चाहिँ यस्तो स्पार्किङ चाहिँ हुँदैन। स्पार्किङ हुँदा चाहिँ आवाज आउँदैन। र यो हाम्रो एउटा चाहिँ हाम्रो यो जुन हरियो वायर छ र यो सेतो वायर छ यो दुईटा वायरमा चाहिँ हामी कनेक्सन गर्नेछौँ क्यापेसिटरको। र यो क्यापेसिटरको कनेक्सन गर्नको लागि हामीले हल्का यो कोइललाई
कोइलको वायर चाहिँ हल्का यसलाई अलि छिल्ने छ। यसमा चाहिँ कुनै नेगेटिभ पोजिटिभ हुँदैन। क्यापेसिटरको कनेक्सन गर्ने बेला जसमा पनि हामीले यो वायर जोड्न सकिन्छ र कनेक्सन गर्ने बेला मात्रै हामीले यसको दुईटा वायर मध्ये जसमा चाहिँ हाम्रो क्लकवाइज घुम्छ त्यसैमा चाहिँ हामीले कनेक्सन गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, र अब चाहिँ हामीले यसलाई एकपल्ट चाहिँ यसको कनेक्सन हेर्नुपर्ने हुन्छ। यो हाम्रो चाहिँ फ्यानले चाहिँ यता क्लकवाइज यसरी घुम्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो साफ्टले चाहिँ हाम्रो यतातिर घुमेपछि यो जुन फ्यान छ फ्यान चाहिँ उल्टा घुम्छ र साफ्टले उल्टा घुमेपछि हाम्रो फ्यान चाहिँ उल्टा घुम्छ। ल हेर्नुहोस्, अब हाम्रो एउटा चाहिँ हाम्रो यो ग्रीन वायरमा चाहिँ हाम्रो कनेक्सन न्युट्रल फेसको कनेक्सन चाहिँ यसमा दिनुपर्ने हुन्छ। र एउटा चाहिँ हाम्रो यो कमन वायर जुन छ यो रेड वायर छ यसमा चाहिँ हामीले कनेक्सन दिनुपर्ने हुन्छ। र एउटा चाहिँ हामीले यो जुन तेस्रो वायर छ यो नो कनेक्सन वायर हो। यसमा कोइलको कनेक्सन क्यापेसिटरसँग हुन्छ, तर यसमा न्युट्रल फेजको लाइन चाहिँ कनेक्सन हुँदैन। चाहिँ हामीले यो कनेक्सन दिइसक्यौँ र अब म हजुरहरूलाई एकपल्ट यसलाई चलाएर देखाउँछु। हामीले यसमा बेरिङ चेन्ज गरेर र यसको कनेक्सन गरेर हजुरहरूलाई देखायौँ र म अब हजुरहरूलाई यो चलाएर पनि देखाउँछु। यसमा चाहिँ ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो फ्यान स्मुथली चलिरहेको छ, यसमा कुनै पनि आवाज छैन। यसरी चाहिँ हामीले यसको खराब भएको बेरिङलाई चेन्ज गरेर हजुरहरूलाई देखायौँ र हजुरहरूलाई भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।